नमस्कार, ओम लर्निंग स्कूलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई मिडियम टेडी बियर कसरी बनाउने भन्ने भिडियोको पार्ट 2 लिएर आएको छु। आज म तपाईहरुलाई यो भिडियोमा यो टुक्राहरु जोडेर टेडी बियर कसरी तयार पार्ने तथा यसलाई सिम्पल तरिकाले कसरी डेकोरेट गर्ने भन्ने बारे सिकाउने छु। ल, आजको भिडियो सुरु गर्दैछु। म सिलाउनतर्फ सर्वप्रथम म जिउको भागबाट सिलाउन गइरहेको छु। यो जिउको भाग दुईतिर छुटेको थियो, यो बाँकी बिचको भागमा कपास हाल्ने हुन्छ हाम्रो भाग। अब यहाँ थोरै थोरै सिलाएर म यसलाई जोइन गर्न गइरहेको छु। हेर्नुहोस्, मैले यहाँ दुईतिर जोडिसकेको छु। यो बिचको कपास हाल्ने भाग मात्रै छोडेको छु। अब जिउको भाग अहिले यति नै भयो। अब म अगाडिको पेटको भागतिर लाग्दैछु, जसमा स्मल टेडी बियरमा सिकाएको जस्तै गरी यसरी हातहरू जोड्नुपर्छ। टाँका लगाएर हात खुट्टाहरू सबै यहाँ टाँका लगाएर यसरी जोड्नुपर्छ। यो माथि उठेको भाग यता हुन्छ। मैले लिङ्क यो भिडियोमा पनि दिएको छु। स्मल टेडी बियरमा मैले विस्तृत रूपमा सिकाएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। डिटु त्यही हो, त्यही भएर मैले अगाडि अगाडि सानो सिकाएको ताकि तपाईँहरूमा बेस बसोस् भनेर यसरी म टाँका लगाउँदैछु। हेर्नुहोस्, मैले यहाँ सबैतिर टाँका लगाइसकेको छु। अब यो जाइनिङलाई सबै म सिलाएर जोड्दै जाँदैछु, प्रत्येकलाई एउटा एउटालाई जोड्दै जाँदैछु। मैले टाँका लगाएर फिक्स गरिसकेँ। हेर्नु, मैले यहाँ हात खुट्टा सबै जोडिसकेको छु, यसरी सिलाएको छु। अलिअलि खुम्चेको ठाउँमा तानिदिनुहोस्। अब म यो पार्टलाई यता पछाडिको जिउमा जोड्न गइरहेको छु, जसको लागि मैले यहाँ यसरी दोबारेर यहाँ बिचमा चिन्ह लगाएँ ताकि बिच्चा बिच्चामा परोस्। यो सिलाइ लगेर यहाँ ठ्याक्क टाँका लगाउँछु म। हेर्नुहोस्, मैले यहाँ टाँका लगाइसकेको छु बिचमा, साथै यहाँ नहल्लियोस् भन्नको लागि यहाँ छेउमा पनि टाँका लगाएको छु मैले। त्यस्तै गरेर यहाँ अर्को पनि टाँका लगाएको छु, किनकि यहाँनिर बेस भागमा अलिकति खुम्च्याउनु पर्ने हुन्छ। यतिकै सिलाउँदै जाँदाखेरि लामो छोटो हुन सक्ने भएर मैले टाँका लगाएको छु। यहाँ बेस भागमा यो गोलो जुन कर्भ गएको छ त्यहाँनिर मुजा गरेर खुम्च्याउनु पर्ने हुन्छ। त्यस्तै अब म यतापट्टि पनि टाँका लगाउनु गइरहेछु। डिटु यसको प्रोसेस सानो टेडी बियरको जस्तो छ, यसरी टाँका लगाएको थियौँ हामीले सानो टेडी बियरमा पनि। हेर्नु, मैले यहाँको साथसाथै यता पनि टाँका लगाएँ, यहाँ पनि ठिक्क सिधा परोस् भनेर टाँका लगाइसकेँ। यो भागमा पनि टाँका लगाइसकेँ, साथै यो कुमको भाग पनि नबिग्रोस् भनेर यहाँ टाँका लगाइसकेँ, यहाँ पनि टाँका लगाइसकेँ। अब यो टाउको हाल्ने भाग बाहेक अरू सबै यहाँ हामीले क्लोज हुने गरी जम्मै सिलाउँदै जान्छौँ। हामीले सिलाउँदा प्रायः बेस भागबाट सुरु गर्दा सजिलो हुन्छ। म तपाईँलाई देखाउँछु, यहाँ सिधा यसरी लग्नुहोस्, अनि त्यसपछि यहाँ जति हल्का लुज छोडिदिनुहोस्, अनि यहाँ जति रहन्छ यहाँबाट सिलाइ गर्दै जानुहोस् तपाईँहरू, ताकि यो भाग बेस भाग राम्रो होस्। यो जोइनिङबाट तपाईँहरूले सिलाइ सुरु गर्दै जाँदा राम्रो हुन्छ। यहाँ मैले यति सिलाइसकेँ, हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँसम्म पुगिसकेँ म सिलाएर। अब यताको पनि त्यस्तै गरेर सिलाउँछु म। हेर्न सक्नुहुन्छ, मैले जिउको सबैतिर सिलाइसकेको छु यसरी, यहाँसम्म यहाँसम्म। यो भाग खाली छ, यो भाग यहाँ नि खाली छोडेको छु, किनकि यहाँ अब ह्यान्ड प्याड जोड्न सिकाउँछु म यसरी उल्टो बनाएर। यसरी सिधा यहाँनिर ह्यान्डको प्याड जोडिन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले यहाँ ह्यान्डको दुईवटा प्याड जोडिसकेँ। अब यसलाई यहाँ बराबर गरेर म सिलाउँदैछु। हातको भाग पुरा हुन्छ यसपछि। मैले यहाँ दुईवटा हातहरू बनाइसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। दुईवटा हात सिलाउँदा यस्तो भएको छ। अब हामी खुट्टामा खुट्टाको फुट प्याड राख्नतिर गइरहेको छौँ। त्यसको लागि यहाँ मैले सिधा सिधा परोस् भनेर यो पनि यहाँ दोबारेर बराबर चिन्ह लगाएर यहाँनिर टाँका लगाएको छु। अब दुवैतिर टाँका लगाउँछु म।
मैले यहाँ दुइटै फुटप्याडमा यसरी टाँका लगाइसकेको छु। अब म गोलै सिलाउँछु, दुइटै फुटप्याडमा गोलो गोलो सिलाउँदै जान्छु म। तपाईँहरू हेर्न सक्नुहुन्छ जिउको भाग तयार भइसकेको छ। अब हामी यसलाई टाउकोमा लगाएर जोड्छौँ। अब हामी टाउकोतर्फ गइरहेका छौँ, टाउको सिलाउन लागिरहेछु म। हेर्नुहोस्, पहिला कानबाट सुरु गर्छु म। कानलाई यसरी यस्तो गरेर यहाँ गोलो सिलाउँदै जान्छु म। अब हेर्नुहोस्, मैले दुईवटा कान सिलाइसकेको छु। अब यसलाई यहाँ सिधा सुल्टो बनाएर देखाउँदैछु म। यस्तो देखेको छ। अब म यहाँ टाउको भागमा यहाँ फोल्ड गरेर यसको सिधा यहाँ चिना लगाइसकेको छु मार्करले। यसलाई पनि फोल्ड गरेर यहाँ सिधा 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 सबैतिर सिधा सिधा चिना लगाइसकेको छु, ताकि हाम्रो टाउको बाङ्गो टेढो नपरोस्। मैले यहाँ टाँका लगाउनु लागिरहेको छु दुइटा टाउकोलाई जोड्नलाई। मैले यहाँ तिन ठाउँमा टाँका लगाइसकेँ, ताकि टाउको सिधा बनाउनु मद्दत मिलोस्। अब म यहाँदेखि यहाँसम्म सिधा सिलाउँदैछु। हेर्नु, मैले यहाँदेखि यहाँसम्म सिलाइसकेँ र यो सानो क्रिज जुन यस्तो हुन्छ, पहिला यसरी यस्तो हुन्छ, यसलाई यसरी दोबारेर सिलाउँदा यस्तो हुन्छ। यसरी मैले दोबारेर सिलाइसकेँ। अब यसमा कानको लागि अब कान हाल्ने ठाउँ हुन्छ। यो क्रिजहरू भनेको यहाँनिर कान राख्नको लागि काटेको हो। अब यसमा थोरै कपास राखेर म कान पनि फिट गरेर देखाउँछु तपाईँहरूलाई। यसमा हल्का कपास हाल्ने, यसरी मिलाउनुपर्छ। अब कानलाई यसरी यहाँ ठ्याक्कै चिन्नुमा पर्ने गरेर यसरी यस्तो त यसो सिधा हुँदा यस्तो व्हाइट निक्लिने गरेर यसरी घोप्टो पारेर राख्छौँ। यहाँ ठिक्क राखेर अब म कान सिलाउँछु। यसरी कानलाई अलि बाक्लो गरेर नझर्ने गरेर सिलाउँदै जानुपर्छ हामीले। कानको पातलाई हेर्नुहोस्, मैले बाक्लो गरेर सिलाइदिएको छु। अब यस्तै गरेर यहाँ यो टाँकासम्म सिधा सिलाउँदै जानुपर्छ हामीले। कान जोडिसक्यो, सेम यताको पार्ट पनि सेम यस्तै गर्नु होला। ठ्याक्कै यहाँबाट सिधा पर्ने गरेर यो क्रिजलाई नि यस्तै गरेर ठ्याक्कै यसरी सिलाएर यहाँसम्म पुर्याउनुपर्छ हामीहरूले। यो कानको भाग हालिसकेँ मैले, दुइटै कान सेट गरिसकेँ, यस्तो भएको छ। अब हामी यो मुखको भागमा जान्छौँ। मुखको भागमा यहाँ दुइटा क्रिज मैले यहाँ कपडा कम भएर यहाँ जोडेर बनाएको छु। यहाँ दुइटा क्रिज यहाँ ड्राफ्टमा भएको यो दुइटा सेक्टरमा क्रिज लगाएको मैले। अब यसलाई यहाँ सिधा गरेर यताबाट सिलाउँदैछौँ हामीहरू। मैले यहाँ सिलाइसकेँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँनिर यसमा सेट गर्न खोज्दैछु। टुवेल्भ सानो भएको भएर यो हल्का क्रन्च गरिदियो भने सजिलो हुन्छ। अब यसलाई यहाँ चिन्न लगाएको सिधा भागमा टाँका लगाइदिने। यहाँ टाँका लगाइदिइसकेँ मैले यहाँ सिधा भागमा। अब यस्तो गरेर यसको बराबर भाग यहाँ माथि चिन्ह लगाएको हुन्छ हामीले। यो सिधा भाग यहाँ माथि टाँका लगाउँछु म। यो माथि चिन्ह लगाएको बराबरको भाग म यहाँ माथिपट्टि चिन्ह लगाएकोमा जोड्दैछु। यसरी एक टाँका जोडेपछि अब मुखको भाग सिधा हुन्छ। अब हामी यसलाई बराबर यसरी अरूमा सिलाएको जस्तै गरेर सिलाउँदै जान्छु म। तपाईँहरू हेर्न सक्नुहुन्छ मैले यहाँ सिलाइसकेँ मुखको भाग। अब यसलाई सुल्टो गरेर म आँखा र नाक हाल्दैछु।
यो 5 नम्बरको आँखा र नाक हाल्न लागेको छु मैले, योभन्दा अलिकति सानो हाल्नु भयो नि हुन्छ तपाईँहरूले। मैले यहाँ कानको सिधा लगेर यहाँ चिन्ह लगाएको छु एउटा भने, यहाँ चिन्ह लगाएको छु अर्को। यहाँ सिलाइमा नपर्ने गरेँ यसरी, यसरी मैले आँखा र नाक हालिसकेँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब म यो मुखको भाग बनाउन जाँदैछु अरू डलरमा जस्तै गरेर, कपास राखेर यसरी। तपाईँहरू देख्न सक्नुहुन्छ मैले यहाँ मुखको कपास ननिक्लियोस् ताकि यहाँ सेप पनि राम्रो बसिराखोस् भनेर यसरी धागोले बनाइसकेको छु। अब जहाँ जहाँ लुज हुन्छ त्यहाँनिर थोर थोरै कपासहरू हालेर हामीले अझै मुखलाई टाइट बनाउन सक्छौँ यसरी। मुख टाइट भएको छ, अब हामी मुखमा यहाँ थोरै कालो धागोले ड्रइङ गर्छौँ। यी मैले यहाँ मुखमा थोरै ड्रइङ गरिसकेँ, स्माइली जस्तो बनाइदिइसकेँ, कालो धागोले हेर्न सक्नुहुन्छ तपाईँहरू, स्माइली जस्तो थोरै बनाइदिएको छु ताकि राम्रो देखियोस् यसको मुखको भाग। अब म यहाँ धागो चुडाउँदैछु, यति गरेपछि हामी यसरी धागो चुडाउँछौँ, कालो जुनसुकै धागोले बनाउँदा पनि भयो। यसरी हाम्रो टाउको भाग तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब यसलाई जिउमा जोड्नुपर्छ, अब अहिलेलाई म उल्टो बनाएर राखिरहेको छु, जिउमा जोड्नको लागि उल्टो बनाएँ मैले। यसरी तपाईँहरू हेर्न सक्नुहुन्छ मैले जिउरो टाउको तयार गरिसकेको छु। अब म यो एक अर्कामा जोड्न गइरहेको छु। यहाँ मैले यो यसरी बराबर गरेर यहाँ बराबरमा चिन्ह लगाएको थिएँ ताकि टाउको नहल्लियोस् भनेर, सिधा बसोस् भनेर हो। यहाँ म टाका लाउँदैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ मैले यहाँनिर एक ठाउँ, दुई ठाउँ, तिन, चार ठाउँमा यहाँ टाउको भाग नहल्लियोस् भनेर सबैतिर टाका लगाइसकेको छु। अब म गोलै सिलाउँछु टाउको सेट गर्नको लागि। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मैले घाँटी पनि जोडिसकेको छु, यसरी सिलाइसकेको छु। अब म उल्टो बनाएर यसमा फाइबरहरू हाल्न गइरहेछु, अलिअलि मैले यसरी फाइबर ओछ्याउँदै गइराखेको छु ताकि त्यो खोस्टा नै हाल्न सजिलो होस्। तपाईँहरू देख्न सक्नुहुन्छ मैले यहाँ कपास हालेर रेडी गरिसकेको छु यो मिडियम टेडी बियरलाई। अब यहाँ म पछाडि सिलाउँदैछु, यसरी मैले सिलाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यसरी टेडी बियर तयार भएको छ। अब यहाँ एउटा सानो रिबन राखेर म डेकोरेट गर्दैछु यसलाई सियोको माध्यमले यहाँनिर। यसरी मैले डेकोरेट गरिसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि घरमा ट्राई गरेर आफ्नो बच्चाहरूलाई वा गिफ्ट दिन सक्नुहुन्छ र यो टेडी बियर किन्ने अनावश्यक पैसाहरू जोगाउन सक्नुहुन्छ। किनकि घरमै बनायो भने यो थोरै मूल्यमा बन्छ, यो टेडी बियर मेरो मात्रै 100 रुपियाँमा तयार भएको छ, तर किन्नु पऱ्यो भने यसलाई 300-400 रुपियाँ पर्छ। यसरी तपाईँहरू तयार गर्न सक्नुहुन्छ घरमै, तपाईँहरू पनि घरमा ट्राई गर्नुहोस्, के कस्तो हुन्छ, कमी कमजोरी भएमा मलाई कमेन्ट बक्समा भन्नुहोस्, नबुझेका कुराहरू सोध्न सक्नुहुन्छ। आजको भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरी मेरो हौसला बढाइदिनु होला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सुरक्षित रहनुहोस्। मेरो आउँदा भिडियोहरू पनि यसरी नै हेर्दै रहनुहोस्। थ्याङ्क्स फर वाचिङ, सी यु नेक्स्ट विक, बाई बाई।